are watching BM ESD Television. प्रपन्नार्ती हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरे देवी चराचरस्य। नमस्कार, बीएम एसडी टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 19 गति बिहीबार, तदनुसार सन् 2019 जुलाई 4 तारिख, आषाढ शुक्ल पक्ष द्वितीय तिथि, पुनर्वसु नक्षत्र व्याघात योग, बालवकरण आनन्द आदि योगमा सिद्धि योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा फलदायी हुनेछ। आज दिवा 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाजहरू सुरु नगर्नुहोला र यात्रामा पनि सचेतता अप्नाउनुहोला। दर्शकवृन्द, आज गुप्त नवरात्रको दोस्रो दिन नवदुर्गा भवानीको पूजा आराधना गरी आसुरी भावना हटाएर दैवी भावना प्राप्त गर्ने महत्त्वपूर्ण अवसरको सदुपयोग गरी सांसारिक दुःख जन्जालबाट मुक्त बन्नुहोस्। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो हुनेछ त्यसको जानकारीतर्फ लागौँ। राशिफलतर्फ, सर्वप्रथम मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मङ्गलको शुभ प्रभावका कारणले तपाईँमा आँट, साहस, पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। व्यापार व्यवसाय फस्टाउनेछ भने अध्ययन अध्यापन पनि अत्यन्त राम्रो हुने देखिन्छ। वैदेशिक यात्राको अत्यन्त राम्रो अवसर पनि आइ परेको छ। दर्शकवृन्द, विशेष गरी दाम्पत्यमा अलिकति केही खटपट नहोला भन्न सकिन्न, प्रेम मामिलामा पनि अलिकति केही दरार नहोला भन्न सकिन्न, त्यसमा अलिकति सचेतता अप्नाउनुहोला। सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ, धर्म कर्ममा पनि मन जाने देखिन्छ। तपाईँले विशेष गरी नवदुर्गा भवानीको पूजा अर्चना गर्नुका साथसाथै गणेशजीको मन्त्र ओम अग्निर्मूर्धा दिवः ककुत्पतिः पृथिव्या अयम् अपागुरेता गुसेजेन्वति यो मन्त्र जप गर्नुभयो भने तपाईँको दिन अनुकूल तरिकाले व्यतीत हुने निश्चित छ। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावको कारणले तपाईँको मन अलिकति सिर्जनातिर उन्मुख हुनेछ भने तपाईँ अलिकति मनोरञ्जन अनि त्यस पछाडि प्राकृतिक विभिन्न प्रकारको चाहिँ दृश्यावलोकनमा चाहिँ अलिकति मन आकर्षित हुने देखिन्छ। व्यापार व्यवसाय राम्रो फस्टाउनेछ। कृषि व्यवसायबाट अलिकति केही नोक्सान नहोला भन्न सकिन्न, त्यसमा सचेतता अप्नाउनुहोला। पशु चौपायबाट राम्रो हुनेछ। अध्ययन अध्यापन राम्रो रहेको छ। तपाईँले पनि आज देवीको अनुष्ठान गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि हुनेहरूका लागि आज अनावश्यक तनाव झेल्नुपर्ने देखिन्छ। राशि स्वामी बुधको अशुभ प्रभावको कारणले तपाईँले गर्दै गरेका कामकाजहरूमा विभिन्न प्रकारका विघ्न बाधाहरू आइपर्नेछन्। जसलाई आफ्नो मित्र ठानिन्छ ऊ शत्रु जस्तै व्यवहार गर्नतिर लाग्नेछ। अलिकति होस पुर्याउनुहोला। आफ्नो बोलीले गर्दा पनि पछुताउनु पर्ने देखिन्छ। तपाईँले जसलाई सहयोग गर्नुहुन्छ त्यो पनि आज अलिकति टाढा टाढा हुनेछ। अर्थात् जसलाई तपाईँले गुण गर्नुभएको छ गुणको बदला गुण प्राप्त नगरेर तपाईँ उनीहरू तपाईँप्रति चाहिँ वैगुनी भन्ने देखिन्छ। तसर्थ तपाईँले आज विशेष गरी देवीको अनुष्ठान र विष्णुलक्ष्मीको आराधना गरे मात्र दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको शुभ प्रभावको कारणले
तपाईंमा आठ साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। अध्ययन अध्यापन राम्रो रहनेछ। लेखन यात्रामा तपाईँको कलम बेजोड तरिकाले चल्ने निश्चित रहेको छ। कलाकारिताको क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने तपाईँलाई भाग्यले साथ दिनेछ। विशेष गरी नयाँ रोजगारको अवसर पनि प्राप्त हुनेछ। तपाईँले आज शिवजीको अनुष्ठान गर्नुपर्नेछ। त्यो गर्नुभयो भने दिन झनै सोचे जस्तै भन्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्यको शुभ प्रभावको कारणले तपाईँको पदोन्नति हुने देखिन्छ। रोजगारका विभिन्न प्रकारका बाटाहरू भेटिनेछन्। गर्दै गरेको कामकाजमा तपाईँलाई चाहिँ पूर्ण रूपले सहयोग प्राप्त हुने पनि देखिन्छ। प्रेम मामिला पनि सफल हुनेछ। तपाईँका हातबाट विशेष माङ्गलिक शुभ कर्महरू हुनेछन्। अध्ययन अध्यापन राम्रो रहेको छ। वैदेशिक यात्रा पनि तपाईँको लागि अत्यन्त राम्रो रहेको देखिन्छ। दर्शकवृन्द, अलिकति व्यापारमा विशेष फड्को मार्न पनि सक्नुहुनेछ। सूर्यको उपासनाका साथसाथै शिवजीको आराधना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। तपाईँले गर्दै गरेका कामकाजहरूमा अचानक मन मरेर जानेछ। सहयोगी हातहरू पनि टाढिनेछन्। तपाईँले जसलाई पैसा दिनुभएको छ त्यो त्यतिकै सजिलै फर्केर आउने देखिँदैन। विशेष गरी तपाईँको यात्रा फलदायी हुने देखिन्छ। व्यापार व्यवसाय पनि राम्ररी फस्ट आउने देखिन्छ। तपाईँले विष्णु लक्ष्मीको आराधना गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावको कारणले तपाईँको व्यापार व्यवसाय राम्ररी फस्टाएर जाने देखिन्छ। तपाईँको स्वास्थ्यमा भएको खराब पनि क्रमशः हटेर जानेछ। अर्थात् सुस्वास्थ्य तपाईँले क्रमशः प्राप्त गर्ने देखिन्छ। विद्याको राम्रो प्रभाव परेको छ। वाणीको प्रभाव सबैलाई राम्ररी पर्ने पनि देखिन्छ। दर्शकवृन्द, आज पानीदेखिबाट जोगिनुहोला। कुकुर सर्प जस्ता विषालु जीव जन्तुबाट पनि अलिकति सचेत बन्नुहोस्। देवीको अनुष्ठान गर्नुहोस्। दिन अनुकूल भन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज आफ्नो बोलीको घमण्ड बढेर जानेछ। म जे छु ठिक छु भन्ने एक प्रकारको अहङ्कारले तपाईँले आज चाहिँ अलिकति पश्चाताप हुने देखिन्छ। आफूले गरेको गल्ती भन्दा पनि अरूको गल्ती औलाउनतिर लाग्नाले तपाईँलाई विशेष गरी सहयोगी हातहरू अलिकति टाढिनेछन्। साथीभाइहरू अलिकति परपर बढ्नेछन्। तसर्थ तपाईँले अलिकति आफ्नो अहङ्कारलाई छोडिदिनुहोस्। विशेष गरी तपाईँले गणेशजीको आराधना गर्नुहोस्। शिवजीको उपासना गर्नुहोस्। र देवीको स्तोत्रहरू पाठ गर्नुभयो भने मात्रै तपाईँको दिन आज अनुकूल भन्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले तपाईँमा आठ साहस पराक्रम बढेर जानेछ। विद्या बुद्धि र विवेकको उदय पनि हुने देखिन्छ। पद प्रतिष्ठाको राम्रो योग रहेको छ। राजनीतिमा यदि तपाईँले लाग्नुभएको छ भने तपाईँले अनावश्यक झमेला बेहोर्नुपर्ने देखिन्छ। अनावश्यक खर्च पनि बढेर जानेछ। अलिकति आज खानपानमा होस पुर्याउनुहोस्। सात्विक भोजन गर्नुहोस्। मध्य मांस आदि इत्यादिलाई चाहिँ छोडिदिनुहोस् र देवीको अनुष्ठान गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको शुभ प्रभावको कारणले तपाईँले आज विभिन्न प्रकारका व्यापार व्यवसायहरूमा सफलता हासिल गर्ने देखिन्छ। अचल सम्पत्ति जोड्ने योग पनि आइपरेको छ। मुद्दा मामिलाको झमेलाबाट तपाईँलाई शान्ति हुनेछ। अर्थात् तपाईँको जित निश्चित देखिन्छ। विद्याको चाहिँ तपाईँको वृद्धि पनि राम्ररी भएको महसुस तपाईँलाई हुनेछ। विशेष गरी यात्रामा सचेतता अप्नाउनुहोस्। तपाईँले आज कालो कलरको कलर बार्नुहोस्। कालो रङलाई बारिदिनुहोस्। अर्थात् कालो रङको चाहिँ कपडाहरू नलगाउनुहोस् र देवीको आराधना गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। तपाईँको बोलीले गर्दा चाहिँ आफै पछुताउनु पर्ने अवस्था आइपर्न सक्छ। नसाको समस्याले पनि सताउने देखिन्छ। नाकान घाँटीको समस्या पनि उत्तिकै रहिरहेको छ। त्यसमा अलिकति उपचारमा लाग्नुहोला। विद्याको क्षेत्र भने राम्रो रहेको छ। व्यापार व्यवसायबाट पनि तपाईँलाई राम्रो हुने देखिन्छ। प्रेम मामिलामा
सफलता मिल्ने देखिन्छ। तपाईले पनि देवीको अनुष्ठान गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले तपाईमा विद्या बुद्धि र विवेकको राम्रोसँग उदय हुने देखिन्छ। सृजनशीलता र लेखन कला पनि तपाईँको बेजोड रहनेछ। बौद्धिक क्षमता साथसाथै तपाईँको वाणीको प्रभाव अरूमाथि राम्ररी पर्ने देखिन्छ। नसाको समस्याले भने सताउन सक्छ, उस पुर्याउनु होला। अलिकति पायल्स, फिस्टुला, बवासिर जस्ता विभिन्न प्रकारका यी समस्याहरू पनि देखिन सक्छन्, किनकि तपाईँमाथि आज केतुको प्रभाव परिरहेको छ। तसर्थ तपाईँले विशेष गरी आफ्नो चाहिँ भैरवलाई मान्नुहोस्, कुलदेवतालाई मान्नुहोस्, अनि मात्रै तपाईँले दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन मङ्गलमय बनोस्। जय होस्। Watching PM SD Television.